नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु। आजको व्यवसायमा विशेष जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा जुन जानकारी प्रस्तुत गर्दैछु यो चाहिँ सपनासँग सम्बन्धित रहेको छ। दर्शकवृन्द, तपाईँ हामीले आफ्नो जीवनमा विभिन्न प्रकृतिका सपना आदि देख्ने गर्छौँ, र तपाईँ हामीलाई चाहिँ आफूले देखेको सपनाले कस्तो फल दिन्छ होला भन्ने कुराको पनि त्यो किसिमको कौतूहलता जाग्ने गर्छ। हुन त विज्ञानले सपनाको बारेमा कोही कुनै आधिकारिक धारणा चाहिँ व्यक्त गरेको छैन, तर पनि तपाईँ हामीले आफ्नो दैनिक जनजीवनमा चाहिँ सपनाको प्रभाव चाहिँ महसुस गर्दै आएका छौँ। पक्कै पनि तपाईँले पनि आफ्नो दैनिक जनजीवनमा कुनै न कुनै समय सपनाको फलको अनुभव पनि गर्दै आउनुभएको होला। त्यसो त आजको व्यवसायमा चाहिँ मैले सपनामा यदि तपाईँले कोही कुनै भविष्य वक्ता देख्नुभयो, कुनै ज्योतिष देख्नुभयो भने तपाईँलाई कस्तो फल मिल्छ भन्ने सन्दर्भमा यो जानकारी दिँदैछु। दर्शकवृन्द, यदि तपाईँले सपनामा चाहिँ कोही कुनै भविष्य वक्ता देख्नुभयो, सपनामा ज्योतिष देख्नुभयो यदि भने चाहिँ यो सपना तपाईँको लागि विशेष शुभ मानिन्छ। तपाईँको भाग्योदय गर्न गराउन सहयोग गराउने प्रकृतिको सपना हो यो, र विशेष गरी फेरि यो सपनासँग सम्बन्धित अर्को एउटा कडी पनि देखा पर्न सक्छ कतिपयलाई। कतिपयलाई चाहिँ सपनामा ज्योतिषले उसकै भविष्यवाणी गरिदिएको र त्यसमा चाहिँ त यति वर्षमा यस्तो हुन्छ है भनेको चाहिँ तपाईँले सुन्नुभयो, तपाईँले शुभ घटनाक्रम सुन्नुभयो यदि भने त्यो समय तपाईँको लागि विशेष शुभ रहन्छ। सो समय अवधिमा चाहिँ तपाईँले गर्नुभएका काम धन्दा आदिमा सफलताको योग बन्छ, र त्यसै गरी सपनामा चाहिँ तपाईँलाई कोही कुनै दुर्घटनाको बारेमा कसैले जानकारी दियो यदि भने तपाईँ सचेत र सावधान हुन जरुरी छ। जस्तो भविष्य वक्ता अथवा ज्योतिष देख्नुभयो र उसले तपाईँलाई सपनामा चाहिँ यो समय चाहिँ तिम्रो यस्तो प्रकृतिको खराब प्रकृतिको घटनाक्रम घटित हुनसक्छ है भनेर बताइदियो यदि भने चाहिँ त्यो समय तपाईँ अलिकता सचेत रहनुपर्छ, किन त यो सपनाको दुईवटा कडी हुन्छ। र सामान्यत तपाईँले ज्योतिषको पेसा व्यवसाय गर्ने व्यक्ति मात्रै तपाईँले देख्नुभयो, उसलाई आसनमा देख्नुभयो, या त यो व्यक्ति ज्योतिष हो भन्ने चाहिँ कोही कुनै व्यक्तिलाई तपाईँले सपनामा देख्नुभयो यदि भने चाहिँ त्यो चाहिँ तपाईँको भाग्योदयकारक सपनाको सूचक मानिन्छ। तर कोही ज्योतिष आफैले चाहिँ कसैको भविष्यवाणी गर्दै गरेको सपना देख्नु चाहिँ राम्रो मानिँदैन। यदि तपाईँले ज्योतिषको पेसा व्यवसाय गर्नुहुन्छ र तपाईँले कसैको चिना हेर्दै गरेको, तपाईँले कसैको चाहिँ भविष्यवाणी गर्दै गरेको सपना देख्नुभयो यदि भने चाहिँ यो सपना चाहिँ तपाईँको लागि राम्रो हुँदैन, किन त तपाईँको दैनिक जनजीवनमा कष्ट आउँदैछ भन्ने कुराको जानकारी दिन्छ। तपाईँ ज्योतिष हुनुहुन्छ तर तपाईँ दोस्रो व्यक्तिको भविष्यभूत भविष्य र वर्तमान हेर्दै हुनुहुन्छ, या त तपाईँले उसको प्रिडिक्सन गर्दै हुनुहुन्छ भने चाहिँ यो ज्योतिषका लागि आफूले गरेको प्रिडिक्सन आफूले गरेको देख्नु, या त कसैको चिना हेर्दै गरेको देख्नु राम्रो सपना मानिँदैन, जुन सपनाले चाहिँ जीवनमा सङ्कट आउँदैछ भन्ने कुराको जानकारी दिन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त, नमस्कार।